स्टार्टिङ में यो बाटो यति रमाइलो जस्तो लाग्यो मलाई हैन बाटोमा चाहिँ पुरै नै पानी बगिरा छ हैन यो बाटो हो के हामी खोलामा हिँडिरा कहाँ पाउँछ के यस्तो नेपालमा ओ यहाँ चाहिँ डेन्जर रहेछ यो ढुङ्गा थलोपट्टि खोला है यहाँ चाहिँ सायद पहिरो गएको थियो जस्तो ओ यहीँ झर्ना रहेछ अस्ति अस्ति यहीँ हो क्या तपाईँहरूले ट्र्याक्टरले तारिरा हेलो एन्ड वेलकम ब्याक टु द च्यानल बाइकहरू आज चाहिँ म तपाईँहरूलाई मुस्ताङ ट्रिपको मेरो एक्सपिरियन्स सेयर गर्न जाँदैछु अहिले चाहिँ हाल हामी बेनीमा छ करेन्टली अनि अहिले चाहिँ तपाईँहरूले किलोमिटर्स हेर्नुहुन्छ भने चाहिँ काठमाडौँदेखि आएको छु म काठमाडौँदेखिको किलोमिटर चेक गर्ने हो भने चाहिँ लगभग हामी 292 किलोमिटर्स आइसकेका छौँ अनि हिजो चाहिँ हामी डे वानमा चाहिँ यहीँ बेनीमा बस्यौँ आज डे टूमा चाहिँ लगभग 630 जस्तो भइसक्यो अनि यहाँबाट चाहिँ मैले ट्रिप रिसिट गरेको छु अहिले 0.6 किलोमिटर चाहिँ हामी आइसक्यौँ होइन अनि यो काली गण्डकीको किनार भयो उतापट्टि चाहिँ बेनी छ पछाडि चाहिँ बेनी बजार भयो अब चाहिँ हामी मुस्ताङको लागि अगाडि बढ्दैछौँ अनि यो चाहिँ अब फुल अफ रोड नै हुनेछ होइन अनि यसमा चाहिँ म तपाईँहरूलाई यो एक्सपल्स 204V BS6 चाहिँ कस्तो छ त पर्फर्मेन्स कम्फर्ट जुन मैले तपाईँहरूलाई चिसापानी भ्लगमा पनि भनेको थिएँ जुन तपाईँले हेर्नु भएको छैन नि माथि पपआउट ब्यानरमा आइरहेको छ होला नि त्यहाँबाट हेर्नु अब चाहिँ हामी मुस्ताङ ट्रिपको लागि अगाडि बढ्दैछौँ अनि स्टार्टिङमै यो बाटो यति रमाइलो जस्तो लाग्यो मलाई होइन जस्तै यो डाँडाहरू हेर्दाखेरि यो बाटो साइडमा यहाँ काली गण्डकी देख्न सक्नुहुन्छ एकदमै ठुलो छ अहिले अनि यहाँ बाटो चाहिँ फुल अफरोड छ अस्ति अस्ति पानी परेको भएर चाहिँ पानी पुरै जम्मा भएको छ नि माथिबाट यसरी पानी बग्ने रहेछ यहाँ अनि मैले चाहिँ तपाईँहरूलाई काठमाडौँ टु बेनी चाहिँ खासै देखाउन खोजिनँ किनकि त्यति अब यो चाहिँ सबै टारम्याक नै हो होइन अनि यसको हाइवेको पर्फर्मेन्सको कुरा गर्नुपर्दाखेरि एकदमै राम्रो थियो है अनि मैले चाहिँ धेरै स्पिड होइन कि 60-70-50 त्यस्तै एभरेजमा कुदाइरहेको थिएँ अनि मैले एभरेज स्पिड हेर्दाखेरि लगभग 33-35 किलोमिटर पर आवर जस्तो रहेछ हाम्रो टोटल ट्रिपमै अनि टोटल ड्युरेसन चाहिँ लगभग बेनीसम्म आइपुग्नलाई चाहिँ 10 आवर्स जस्तो लाग्ने रहेछ है यदि तपाईँ बसेर आउनुहुन्छ भने चाहिँ 10 आवर्स चाहिँ तपाईँले कम्प्लिट गर्न सक्नुहुन्छ अझै फास्ट आउने राइडरहरूले चाहिँ अझै चाँडै गर्न सक्छ जस्तो लाग्छ मलाई अनि त्यही हाइवेको पर्फर्मेन्सको कुरा गर्नुपर्दा एकदमै राम्रो थियो अनि क्रुज गर्नलाई पनि एकदमै सजिलो छ यसमा अनि कम्फर्ट पनि एकदमै राम्रो लाग्यो मलाई है राइडरको पनि राम्रो थियो पिलियनको पनि एकदमै कम्फर्टेबल थियो है अनि मलाई यो ह्यान्डलबार राइजर चाहिँ मैले मोडिफाई गरेको थिएँ होइन मैले ह्यान्डलबार राइजर चाहिँ यसमा एड गरेको थिएँ त्यो अपग्रेडले चाहिँ मलाई एकदमै सजिलो पनि भयो है अनि मेरो हाइट चाहिँ 6 फिट छ अनि अलिक टल राइडरहरू हुनुहुन्छ अनि स्याडलिङ गर्नुपर्छ होइन अनि अलि अपराइट जस्तो पनि लागेको थिएन मलाई पहिला अहिले चाहिँ पुरै अपराइट छ यो पोजिसन पनि होइन अनि एकदमै सजिलो भयो त्यसले गर्दा पनि अनि पेनहरू खासै हुन्छ नि जस्तै अलिक प्रेसर पर्ने त्यस्तो पनि मलाई फिल भएन है अब हेरौँ अफरोडमा चाहिँ कस्तो हुन्छ भनेर बाटोमा चाहिँ पुरै नै पानी बगिरहेछ होइन यो बाटो हो कि हामी खोलामा हिँडिरहेछ सानो खरे जस्तोमा जस्तो फिल भइरहेछ अब यहाँबाट चाहिँ अहिले राम्रो रहेछ फेरि बाटो हिमाल सायद यो धौलागिरी होला यहाँबाट चाहिँ धौलागिरी एकदमै नजिक देख्छ भनिरहेको थियो है यसरी पानी झरेकोहरू होइन यस्तो झर्नाहरू उता पारीको झर्ना जस्तोहरू चाहिँ एकदमै धेरै भेटिँदो रहेछ यहाँ है अनि अगाडि बाटो पनि अहिले बन्दै गरेको भएर पनि हो होइन अनि माथिबाट एकदमै धेरै पानीहरू आएको रहेछ सायद यो बर्खामा चाहिँ एकदमै नै धेरै यो रेनी सिजनमा आएको भएर चाहिँ बाटोको कन्डिसन चाहिँ त्यति राम्रो छैन है तर मुस्ताङमा चाहिँ यही नै रमाइलो हो हुन त है
हामी चाहिँ लगभग 5 किलोमिटर जस्तो आइसक्यो अनि मसी बाटो चाहिँ यस्तै नै छ पानी बगेकोहरु हिलो जम्मा भएको अनि अलि ढुंगा ढुंगा टाइपको यस्तोमा चाहिँ खासै चिप्लिदैन त्यो चाहिँ सजिलो हुन्छ नि यहाँ चाहिँ अलि ठुलो ठुलो ढुंगा हुने रहेछ अनि त्यसले गर्दाखेरि चाहिँ अलि बम चाहिँ फिल हुने रहेछ क्या अगाडि चाहिँ मलाई बम चाहिँ फिल भइरहेछ है यहाँबाट चाहिँ फेरि अर्को हामीले राम्रो झर्ना देखिरहेछ है अनि पानी पनि एकदमै राम्रो बगिरहेछ अनि लास्ट टाइम मैले पनि भिडियोहरू हेरिरहेको थिएँ है त्यसमा चाहिँ पानी एकदमै फोहोर खसेको त्यस्तो थियो है अहिले चाहिँ राम्रो बगिरहेको रहेछ अनि अहिले चाहिँ यहाँ यो चाहिँ राम्रो बाटो रहेछ है अनि अलि यस्तो बाटोमा चाहिँ हामी स्पिड अलि मेन्टेन गर्न खोज्छौँ ताकि हामीले ट्रिप ड्युरेसन चाहिँ मेन्टेन गरिराख्न सक्छौँ है मात्र यस्तै यस्तै बाटो हो कि अन्नपूर्ण के भनेर रहेछ यो बाटो बनाउने उनी भइरहेछ जस्तो है तपाईँहरूले देख्न सक्नुहुन्छ झर्ना एकदमै बवाल देखिरहेछ है कहाँ पाउँछ कि यस्तो नेपालमा अनि अर्को चाहिँ मलाई के रमाइलो लागिरहेको छ भने यो डाँडाहरू एकदमै धेरै होइन अनि डाँडाको बिचबिचबाट चाहिँ बेला बेलामा चाहिँ हिमाल देखिने त्यो चाहिँ एकदमै आनन्द लाग्ने कि चलाउँदाखेरि पनि भन्नाले अब जस्तो थकान फिल भए पनि बाटो जस्तो गाह्रो भए पनि त्यो चाहिँ आनन्दको फिलिङ आउने है त्यही भएर पनि डेस्टिनेसनसम्म पुग्नुपर्छ भनेर चाहिँ एउटा आत्मबल आउने रहेछ है ओ यहाँ चाहिँ डेन्जर रहेछ यो ढुङ्गा थलोपट्टि खोला है यहाँ चाहिँ सायद पहिरो गएको थियो जस्तो लगभग 6 किलोमिटर जस्तो आएपछि चाहिँ हामीले फेरि पिच बाटो भेट्यौँ है राम्रो छ यो बाटो चाहिँ यहाँ पनि पहिरो गएको जस्तो रिसेन्टली नै है यहाँ त रिसेन्टली नै हो जस्तो धेरै टाइम पनि भएको छैन जस्ता हो त्यहाँ चाहिँ फस्ने जस्तो बाटो रहेछ अलिकति पिकअप चाहिँ लिनुपर्ने रहेछ है ओ यहीँ झर्ना रहेछ यहाँ पनि बाटो यो ढुङ्गाहरूमा चाहिँ चलाउन अलिक गाह्रो लाग्यो मलाई सही रहेछ हामी फर्स्ट झर्नाको माथिबाट गयौँ अहिले चाहिँ हुन्छ नि बाटोमा कुदाइरहेको छु कि केमा कुदाइरहेको छु भनेर जस्तो लाग्दो रहेछ कि बेला बेलामा चाहिँ तर मलाई एउटा अहिले चाहिँ बेस्ट पार्ट के आइरहेको छैन हामी जुन टाइममा आइरहेको छौँ अहिले चाहिँ हामीले यस्तो एक्सपिरियन्स गर्न पाइरहेछ पानी झर्ना यस्तो साइड साइडमा यस्तो देखिरहेको छौँ भने सायद अब यो जाडो महिनामा आउँदाखेरि चाहिँ यतिको देखिँदैन होला होइन त्यही भएर दसैँ तिहारको टाइम चाहिँ एकदमै फेभरेट हुन्छ अनि आज चाहिँ भोलि चाहिँ घर स्थापना हो हामी चाहिँ हिजो नै त्यही भएर ट्राभल गरेको ताकि त्यति धेरै भिड नहोस् दसैँमा धेरै भिड हुन्छ भनेर अनि अहिले भिड पनि छैन होइन आनन्दले गइरहेछ हामी चाहिँ अहिले कालीगण्डकी र यो रोडको सर्फेस चाहिँ लगभग बराबर जस्तैमा आयो है अनि यो खोला चाहिँ आमामा एकदमै ठुलो छ अहिले अनि पानी पनि फोहोर रहेछ है अनि ठाउँ चाहिँ बेस्ट टेकिङ नै छ यो ठाउँ चाहिँ ओ माई गुडनेस हेर न त्यहाँ वाह एकदमै बवाल देखेको यत्रो हामी 10 किलोमिटर्स 11 किलोमिटर्स जस्तो आएपछि चाहिँ लगभग हाफ एन आवर जस्तो पछि मौसम खुल्ला एकदमै राम्रो ठाउँ आयो अस्ति यहीँ हो क्या तपाईँहरूले ट्र्याक्टरले तारेर होइन जुत्ता खोल्नुपर्छ होला कति गहिरो छ
रुक्नु भएन उसो भए बिचबाट चाहिँ जानु पऱ्यो उसो भए अहिले चाहिँ मैले बाइक यहीँ राखेँ होइन अनि जुत्ता खोलेर पहिला बाटो हेर्छु कस्तो छ अनि त्यसपछि चप्पल लाएर जान्छु म तर बाटो चाहिँ ढुङ्गा चाहिँ एकदमै तिखो तिखो हुने रहेछ यहाँ पानी पनि चिसो छ ल धन्यवाद बाटो त यहाँ चाहिँ गहिरो रहेछ दाइहरू कहाँ पुगेर आउनुभयो कहाँ पुगेर आउनुभयो पोखराबाट ए पोखरी बखर ए म त पोखरा यहीँ रोक्दिनँ है मस्तो धेरै धेरै धन्यवाद ओ कि लिएर जाने कि त्यहीँ त्यहाँसम्म त सजिलो जान्छ होला नि ओए अलि यताबाट ए अँ जाने गाह्रो मान्दो रहेछ अँ कता है सिधै यहाँ चाहिँ गहिरो रहेछ तर यो बाइकलाई चाहिँ अलिक सजिलो हुने रहेछ ओए ल सक्सेसफुल्ली आइहाल्छ है तर उहाँहरूको सहयोग भएर नै सजिलो भयो नत्र चाहिँ गाह्रो हुन्थ्यो अँ त्यहाँ चाहिँ गाह्रो रहेछ अलि